नमस्कार, तपाईलाई ट्रेड सिग्नल युट्युब च्यानलमा स्वागत छ। यो भिडियो शिक्षा दिने उद्देश्यले तयार पारिएको हो। यो भिडियोको आधारमा शेयर खरिद बिक्री नगर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। अब भने हामी नेप्सेको डेली र विकली टाइम फ्रेममा एनालाइसिस हेर्नेछौँ र पहिला हामी नेप्सेको डेली एनालाइसिस हेर्नेछौँ। र आज नेप्से 14 अङ्कले घटेर 1910 मा क्लोजिङ दिएको देख्न सकिन्छ। यसरी क्लोजिङ दिँदै गर्दा भोल्युम भने कम आएको छ, तर आज शुक्रबार भएकोले गर्दा भोल्युम कम आउनु स्वाभाविक नै हो। नेप्सेलाई हेर्ने हो भने आज फर्स्ट आवरमा केही लगानीकर्ताहरू प्यानिक सेलिङ गरेको देख्न सकिन्छ, तर पछि आएर 1910 मा क्लोजिङ दिएको देख्न सकिन्छ। र हामी विगत 2 दिनको क्यान्डललाई हेर्ने हो भने बाइङ भन्दा सेलिङ सेन्टिमेन्ट नै धेरै देख्न सक्छौँ र यसले के जनाउँछ भने करेक्सन अझ लम्बिने सक्ने सम्भावनालाई देखाउँछ। विकली टाइम फ्रेममा हेर्ने हो भने विगत 4 हप्तादेखि नेप्सेमा करेक्सन जारी नै रहेको छ र विकली भोल्युम एनालाइसिस गर्ने हो भने यो हप्ताको भोल्युम विगत हप्ताभन्दा धेरै आएको छ र यसरी मार्केट घट्दै गर्दा भोल्युम धेरै आउनु भनेको करेक्सन अझ लम्बिन सक्ने सम्भावनालाई देखाउँछ। त्यसो भए अब हामी किन्न र बेच्न के गर्ने त? किन्नको लागि हेर्दै हुनुहुन्छ भने यो स्विङको हाई 1988 भन्दा माथि क्लोजिङ दिन सफल रह्यो भने हामी केही पोजिटिभ हुन सक्छौँ र 2000 को रेसिस्टेन्स एरियालाई भोल्युम सहित ब्रेकआउट दियो भने हामी इन्ट्रीको लागि हेर्न सक्छौँ र अहिले नै 2000 को रेसिस्टेन्स एरियालाई ब्रेकआउट दिने सम्भावना चाहिँ न्यून नै रहेको छ, तर पनि 2000 भन्दा माथि नै क्लोजिङ दिन सफल रह्यो भने हामी केही इन्ट्रीको लागि हेर्न सक्छौँ। र बेच्नको लागि हेर्दै हुनुहुन्छ भने 1900 को लेभलसम्म हामी केही कुर्नुपर्ने नै हुन्छ र अहिले पनि मार्केट 1910 मा आएर क्लोजिङ दिएको छ। 1900 लाई फर्स्ट आवर ब्रेक गरे पनि क्लोजिङ चाहिँ 1900 भन्दा माथि नै दिएको छ र हामी हिजो चाहिँ केही टपमा सेल गरेर रिस्क म्यानेजमेन्ट गर्न त सक्थ्यौँ, तर अब बेच्नको लागि भने आगामी दिनमा 1900 भन्दा तल क्लोजिङ दिन सक्ने स्थिति बन्यो भने केही सेयर सेल गरेर रिस्क म्यानेजमेन्टको लागि हेर्न सक्नुहुनेछ। हस्त, तपाईहरूको दिन शुभ बितोस्। धन्यवाद।